नमस्कार साथीहरु, स्वागत छ फेरि आजको यस श्रृङ्खलामा। आज मैले तपाईँहरू सामु राष्ट्रिय अनुसन्धान विभागबाट विज्ञापन गरिएको पद, सहायक सूचक पदको पाठ्यक्रम साभार गर्न गरिएको छु। सो फारम के कसरी भर्ने भन्ने बारे अनुलमा हुनुहुन्छ भने माथि आई बटनमा मैले फारम भर्ने तरिका सिकाएको छु र डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ, फारम भर्ने तरिका सिक्न सक्नुहुन्छ। सो ढिला नगरी आजको यस श्रृङ्खला म सुरु गर्छु, आजको यस पाठ्यक्रमको श्रृङ्खला। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। र अहिलेसम्म च्यानलसँग जोड्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। भन्दै लागौँ आजको यस श्रृङ्खलातिर। साथीहरू, हेर्न सक्नुहुन्छ स्क्रिनमा राष्ट्रिय अनुसन्धान विभागबाट जारी गरिएको पाठ्यक्रम हो, सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। सो यस पदको परीक्षा योजना भनेर यहाँ देखाइएको छ। यस पदको परीक्षा योजनालाई देखाइ बमोजिमको चरणमा विभाजन गरिएको छ भनेको छ, जसमा प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरेर तिनवटा चरणमा विभाजन गरिएको छ, जस अन्तर्गत प्रथम चरण लिखित परीक्षा हुनेछ जुन 150 पूर्णाङ्कको हुनेछ, द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण हुनेछ भने तृतीय चरणमा अन्तर्वार्ता हुनेछ जुन 30 पूर्णाङ्कको हुनेछ। जसमा परीक्षा योजनामा हामी हेर्नेछौँ के छ भनेर। सो सुरुमा प्रथम चरणमा हेरौँ, लिखित परीक्षामा, जस अन्तर्गत लिखित परीक्षाको प्रथम चरण अन्तर्गत दुईवटा पत्र रहेको छ, प्रथम पत्र र द्वितीय पत्र गरेर यहाँ छुट्याइएको छ। जस अन्तर्गत प्रथम पत्रमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण रहेको छ, जसमा सामान्य ज्ञान 35 अङ्क भारको हुनेछ भने बौद्धिक परीक्षण 15 अङ्क भारको हुनेछ, जम्मा जम्मी 50 अङ्क भारको हुनेछ पूर्णाङ्क टोटल, र उत्तीर्णाङ्क 20 लिनुपर्नेछ भने परीक्षा प्रणाली चाहिँ बहुवैकल्पिक प्रश्न भनेको छ। यसै गरी प्रश्न सङ्ख्या चाहिँ 50 हुनेछ, जम्मा जम्मी 1 अङ्क भारले हुनेछ र समय 1 घन्टाको हुनेछ। र द्वितीय पत्रमा चाहिँ 3 विषय यहाँ उल्लेख गरिएको छ, नेपाली 40 अङ्क भारको, अङ्ग्रेजी 30 अङ्क भारको, गणित 30 अङ्क भारको गरेर पूर्णाङ्क 100 हुनेछ भने उत्तीर्णाङ्क 40 लिनुपर्नेछ भने परीक्षा प्रणाली विषयगत हुनेछ, नचुकिनुहोला। नेपाली विषयको 3 प्रश्न खण्ड देखाइएको छ, भनिएको छ यहाँ जुन 7 प्रश्न 2 अङ्क भारले भने 4 प्रश्न 5 अङ्क भारले र 3 प्रश्न 2 अङ्क भारले हुनेछ भने अङ्ग्रेजी विषयको 10 प्रश्न 1 अङ्क भारले, यसै गरी 1 प्रश्न 4 अङ्क भारले र 2 प्रश्न 5 अङ्क भारले, यसै गरी 3 प्रश्न 2 अङ्क भारले भनेर यहाँ उल्लेख गरेको छ भने गणित चाहिँ 10 प्रश्न 3 अङ्क भारले गरेर यहाँ जम्मा प्रश्न सङ्ख्या र अङ्क उल्लेख गरिएको छ भने समय चाहिँ जम्मा जम्मी 2 घन्टा 30 मिनटको हुनेछ द्वितीय पत्रको। सो यो थियो प्रथम चरणको खाका तपाईँहरूलाई मैले देखाएँ र यो भित्र के कुराहरू पर्छ त्यो यो पाठ्यक्रमको तल्लो पेजमा बताइएको छ, म केही क्षण पछाडि तपाईँहरूलाई बताउने छु। त्यसभन्दा अगाडि द्वितीय चरणबारे बताउनु गरेको छु तपाईँहरूलाई। द्वितीय चरण रहेको छ विस्तृत स्वास्थ्य परीक्षण, जस अन्तर्गत प्रथम चरणको परीक्षामा सफल उम्मेदवारहरूले तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछ भनेको छ। प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनुभएपछि मात्रै द्वितीय चरणमा सहभागिता हुन पाउनुहुनेछ। सो ध्यान दिनुहोला, एकदम जोडतोडका साथ लाग्नुहोला यदि तपाईँ अनुसन्धान विभागमा स्वरोजगार भन्न चाहनुहुन्छ भने। सो यसै गरी तृतीय चरण रहेको छ अन्तर्वार्ता, जुन 30 पूर्णाङ्कको रहेको छ, अन्तर्वार्ता 30 पूर्णाङ्क जुन मौखिक हुनेछ बोर्ड अन्तर्वार्ता भनेर यहाँ बताइएको छ। र यहाँ द्रष्टव्यमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरिएको छ, जसमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ, यसै गरी मोबाइल क्यालकुलेटर जस्ता कुनै प्रकारका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन, यसै गरी विषयगत प्रश्नमा
प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेको छ। यसै गरी चौथो नम्बरमा रहेको छ, यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको छ। यसै गरी पाँचौँमा रहेको छ, प्रथम चरणको परीक्षामा छनौट भएका उम्मेद्वारहरू मात्र द्वितीय चरणको विस्तृत स्वास्थ्य परीक्षणमा सहभागी हुन पाउनेछन्। यसै गरी छैठौँमा रहेको छ, विस्तृत स्वास्थ्य परीक्षणबाट छनौट भएका उम्मेद्वारहरू मात्रै तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन् भनेको छ। यसै गरी सातौँमा रहेको छ, प्रथम चरण र तृतीय चरण अन्तर्वार्ताको परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ भनेको छ। यसै गरी पाठ्यक्रम लागु मिति 2076 मङ्सिर 15 गते भनेको छ। सो यो थियो द्रष्टव्यमा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू। खाका बताएको थिएँ प्रथम चरणको लिखित परीक्षाको, सो विस्तृत रूपमा के कुराहरू राखिएको छ, समावेश गरिएको छ पाठ्यक्रममा भन्ने कुरा म तपाईँहरूलाई बताउन गरिएको छु। सो प्रथम चरण लिखित परीक्षा 150 पूर्णाङ्क भनेर यहाँ उल्लेख गरिएको छ, जसमा प्रथम चरण सामान्य ज्ञान तथा बौद्धिक परीक्षण 50 पूर्णाङ्क, जसमा सामान्य ज्ञान रहेको छ 1 मा, जुन 35 प्रश्न हुनेछ 1 अङ्क भारले। ध्यान दिनुहोला 15 पूर्णाङ्क 15 प्रश्न चाहिँ बौद्धिक परीक्षणबाट हुनेछ। सो सामान्य ज्ञान अन्तर्गत के कुरा राखेको छ भन्ने म बताउन गरेको छु, जसमा सुरुमा रहेको छ कमा नेपालको इतिहास सम्बन्धी, जस अन्तर्गत नेपालको आधुनिक इतिहास सम्बन्धी जानकारी रहेको छ। यसै गरी खमा रहेको छ नेपालको भूगोल सम्बन्धी ज्ञान, जस अन्तर्गत ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू, यसै गरी नेपालको क्षेत्रफल सिमाना र भौगोलिक विभाजन, यसै गरी पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू, यसै गरी नेपाल तथा हावापानीको आधारमा नेपालको विभाजन, यसै गरी नेपालका प्रमुख राजमार्ग शिखर नदी ताल र झरनाहरू, यसै गरी अर्को रहेको छ नेपालमा पाइने संरक्षित जनावर तथा पक्षीहरू, यसै गरी नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूको नाम स्थान र त्यहाँ पाइने मुख्य जनावर तथा पक्षीहरू रहेको छ ख अन्तर्गत नेपालको भूगोल सम्बन्धी ज्ञान अन्तर्गत, यसै गरी गमा रहेको छ नेपालमा प्रचलित धर्म भाषा संस्कृति र जातजाति सम्बन्धी जानकारी, यसै गरी घमा रहेको छ संविधान सम्बन्धी ज्ञान, जस अन्तर्गत नेपालमा जारी भएका हालसम्मका संविधानहरूको नाम, यसै गरी नेपालको संविधान जारी मिति भाग धारा र अनुसूची सङ्ख्या रहेको छ। यसै गरी ङमा रहेको छ नेपालको राजनीतिक विभाजन, जस अन्तर्गत सङ्घ प्रदेश जिल्ला तथा स्थानीय निकाय सम्बन्धी जानकारी, यसै गरी चमा रहेको छ नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, यसै गरी छमा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, जसमा सार्कका प्रमुखहरू सदस्य राष्ट्र राजधानी र राष्ट्र सरकार प्रमुखहरू रहेको छ, यसै गरी जमा रहेको छ महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू सम्बन्धी ज्ञान, यसै गरी झमा रहेको छ कम्प्युटर सम्बन्धी जानकारी। सो यो थियो सामान्य ज्ञान सम्बन्धी पाठ्यक्रमको विवरण, र यसै गरी 2 नम्बरमा रहेको छ बौद्धिक परीक्षण, जसलाई आइक्यू पनि भनिन्छ, जुन 15 प्रश्न 1 अङ्क भारले तोकिएको छ, जसमा रहेको छ शाब्दिक बोध अर्थ, जस अन्तर्गत रहेको छ अनुक्रम समरूपता वर्गीकरण मिल्दो नमिल्दो छुट्याउने दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण, यसै गरी 2.2मा रहेको छ अशाब्दिक बोध अन्तर्गत रहेको छ, जसमा अनुक्रम समरूपता वर्गीकरण वाटर इमेजेस र मिरर इमेजेस भनेर यी दुई कुराहरू रहेको छ भने, द्वितीय पत्रमा रहेको छ नेपाली अङ्ग्रेजी र गणित, जुन 100 पूर्णाङ्कको हुनेछ, जसमध्ये नेपाली विषय 40 पूर्णाङ्कको हुनेछ खण्ड कमा, र खण्ड ख र खण्ड गमा अङ्ग्रेजी र गणितलाई राखिएको छ। खण्ड कको म तपाईँहरूलाई विस्तृत रूपमा बताउने गरेको छु। 1मा रहेको छ नेपाली व्याकरण, जुन 7 प्रश्न 2 अङ्कको भारले हुनेछ, जसमा 1.1मा पदवर्ग अथवा शब्दवर्ग रहेको छ, जसमा नाम सर्वनाम र विशेषण छुट्याउने रहेको छ, यसै गरी 1.2मा शब्दभण्डार रहेको छ, जसमा पर्यायवाची अनेकार्थी विपरीतार्थी श्रुति सम्बिनार्थी लघुतावाची र समूहवाचक शब्द रहेको छ,
यसै गरी सामान्य उखान टुक्काको प्रयोग रहेको छ र 1.3 मा रहेको छ शब्द निर्माण जस अन्तर्गत उपसर्ग प्रत्यय लगाएर शब्द निर्माण रहेको छ यसै गरी 1.4 मा वाक्य संश्लेषण र वाक्य विश्लेषण रहेको छ जस अन्तर्गत सरल वाक्यबाट संयुक्त वाक्यमा विश्लेषण र संयुक्त वाक्यबाट सरल वाक्यमा विश्लेषण रहेको छ यसै गरी 1.5 मा विभक्तिको प्रयोग रहेको छ भने 1.6 मा वाक्यतत्त्व र वाक्यान्तरण रहेको छ जस अन्तर्गत लिङ्ग वचन पुरुष आदर काल करण र अकरण रहेको छ सो यी थिए नेपाली व्याकरण अन्तर्गतको 6 वटा बुदाहरूको विस्तृत पाठ्यक्रम र यसै गरी 2 मा रहेको छ बोध अभिव्यक्ति र लेखन सिप जुन 4 प्रश्न 5 अङ्क भारी हुनेछ जसमा शुद्ध लेखन अशुद्ध गरी लेखिएको वाक्यलाई शुद्ध गरी लेख्ने यसै गरी बुदा लेखन सारांश लेखन यसै गरी पत्र निवेदन र निमन्त्रणा लेखन र अन्तिम रहेको छ छोटो निबन्ध लेखन 150 शब्दसम्म भनेको छ सो यी थिए बोध अभिव्यक्ति र लेखन सिप अन्तर्गतको 20 पूर्णाङ्कको पाठ्यक्रम यसै गरी 3रोमा रहेको छ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद जुन 3 प्रश्न हुनेछ 2 अङ्क भारले हुनेछ जसमा रहेको छ सामान्य वर्तमान सामान्य भूत वा सामान्य भविष्यकालका बढीमा 5 शब्दहरूबाट बनेका सरल वाक्यहरूको अनुवाद भनेको छ सो यी थिए नेपाली विषयको पाठ्यक्रम र यसै गरी खण्ड खमा जान्छौँ हामी खण्ड खमा रहेको छ अङ्ग्रेजी 30 अङ्कको हुनेछ जसमा रहेको छ फर्स्टमा रहेको छ इङ्ग्लिस ग्रामर जुन 10 मार्क्सको आउनेछ जसमा रहेको छ 1.1 मा रहेको छ फिल इन द ब्ल्याङ्क्स जसमा रहेको छ आर्टिकल प्रिपोजिसन नाउन प्रनाउन भर्ब्स जसमा सिङ्गुलर एन्ड प्लुरल हुनेछ र यसै गरी 1.2 मा रहेको छ टेन्स जसमा सिम्पल प्रेजेन्ट सिम्पल पास्ट एन्ड सिम्पल फ्युचर रहेको छ यसै गरी 2 मा रहेको छ रिडिङ एन्ड राइटिङ जुन एउटा 4 मार्क्सको हुनेछ भने अर्को 2 प्रश्न 5 मार्क्सको हुनेछ जसमा 2.1 मा भनेको छ कम्प्रिहेन्सन अफ अ गिभन प्यासेज जसमा कोर थिम ट्रु फल्स आइडेन्टिफिकेसन फ्रम द फेसेस विथ म्याक्सिमम् 7 सेन्टेन्सेस भनेको छ यसै गरी 2.2 मा रहेको छ लेटर अर एप्लिकेसन राइटिङ जसमा अफिसियल लेटर र एप्लिकेसन्स रहेको छ यसै गरी 2.3 मा सर्ट एसे राइटिङ रहेको छ जुन अप टु 150 वर्ड्स रहेको छ 150 शब्दसम्मको छोटो एसे यसै गरी 3 मा रहेको छ ट्रान्सलेसन फ्रम इङ्ग्लिस टु नेपाली जसमा सेन्टेन्स अफ सिम्पल टेन्स विथ म्याक्सिमम् 5 वर्ड्स रहेको छ जुन 3 क्वेसन 2 मार्क्सको हुनेछ सो यो थियो इङ्ग्लिसको पाठ्यक्रम यसै गरी खण्ड गमा रहेको छ गणितको पाठ्यक्रम 30 अङ्कको जसमा रहेको छ गणितका साधारण समस्याहरू जसमा 10 प्रश्न 3 अङ्कका भारले हुनेछन् जसमा रहेको छ सेट वर्गमूल र घनमूल र यसै गरी 10 भिन्न र प्रतिशत यसै गरी समय र काम यसै गरी नाफा र नोक्सान छुट साधारण ब्याज खण्डीकरण महत्तम समावर्ते र लघुत्तम समावर्ते र यसै गरी त्रिभुज र आयतको परिमिति र क्षेत्रफल निकाल्ने सामान्य समस्या भनेर यहाँ 10 शीर्षक देखाइएको छ गणितको सो यो थियो सम्पूर्ण पाठ्यक्रम सहायक सूचक पदको लागि राष्ट्रिय अनुसन्धान विभागबाट जारी गरिएको उपलब्ध गराइएको पाठ्यक्रम सो साथीहरू यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र यो श्रृङ्खला यो भिडियो तपाईँ जस्तै तपाईँको साथीलाई पनि आवश्यक पर्न सक्छ उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु भेटौँला नेक्स्ट यस्तै जानकारीमूलक भिडियोमा बाई बाई शुभ दिन फेरि भेटौँला